अन्डर 30,000 मा तपाईले एउटा राम्रो फोन खोजिरहनु भएको छ भने पक्कै पनि Redmi Note 12 5G को बारे सुन्नु भएको होला। र आजको यो भिडियोमा हामी तपाईहरुलाई यो फोनको राम्रो र नराम्रो दुवै कुराहरु शेयर गर्नेछौं। हामीले चाहिँ यो स्मार्टफोनको अनबक्सिङ चाहिँ गरिसकेको छौं जुन चाहिँ तपाईले हाम्रो डिफरेन्ट सोशल मिडियाजहरुबाट देख्न सक्नुहुन्छ। सो विदाउट एनी फर्दर अडु लेट्स गेट स्टार्टेड। यो फोनको फ्रेम र ब्याक साइड चाहिँ प्लास्टिकबाट बनेको छ भने ब्याक साइडमा चाहिँ तपाईले म्याट फिनिश पाउन सक्नुहुन्छ जसले गर्दाखेरि फिङ्गरप्रिन्ट स्मजेसहरु कम देखिन्छ। यसैगरी साइजहरु फ्ल्याट छन् भने एजेसहरु चाहिँ हल्का कर्भ छ र यो फोन यसरी हातमा लिँदाखेरि पनि राम्रो नै फिल हुन्छ। यो फोनमा हामीले IP53 को रेटिङ पनि पाउँछौं एन्ड वेट र थिकनेस चाहिँ 188 ग्राम र 8 मिलिमिटर रेस्पेक्टिभली रहेको छ। Redmi Note 12 5G को मेन हाइलाइटिङ फिचर भनेको चाहिँ यसको डिस्प्ले नै हो। यो फोनमा 6.67 इन्चको एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ विथ फुल HD+ रेजोल्युसन एन्ड 120Hz को रिफ्रेश रेट। साथसाथै डिस्प्लेमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन आउँछ भने 1200 निट्स को म्याक्सिमम ब्राइटनेस पनि रहेको छ। अब एमोलेड डिस्प्ले भएको कारणले कलर्सहरु भाइब्रेन्ट नै देखिन्छ विथ डीप ब्ल्याक्स। अल्सो तपाई धेरै स्याचुरेटेड कलर्सहरु मन पराउनु हुन्न भने डिस्प्ले सेटिङमा स्ट्यान्डर्ड मोड सिलेक्ट गर्नुहोस्। यो सेटिङले राम्रो कलर एक्युरेसी अफर गर्छ व्हिच क्यान बी हेल्पफुल इफ तपाईहरु मोबाइलबाटै फोटो अर भिडियोहरुमा कलर ग्रेडिङ जस्तो एडिट गर्नुहुन्छ भने। नाउ 120Hz को रिफ्रेश रेटले UI र वेब पेजहरु स्क्रोल गर्दा स्मुथ नै फिल हुन्छ। बट हामीले नोटिस गर्यो कि यो फोनमा भिडियोजहरु हेर्दा मात्र 60Hz मा स्विच हुने रहेछ भने अरु बेला चाहिँ 120Hz रिफ्रेश रेटमा नै बस्ने रहेछ जसले गर्दा अब ब्याट्री लाइफमा थोरै भए पनि असर चाहिँ गर्छ। यसैगरी यो फोन डाइरेक्ट सनलाइटमा चलाउँदा हामीलाई खासै असजिलो भएन। डिस्प्लेको ब्राइटनेस धेरै भएकोले गर्दा फोनको स्क्रिनमा भएको सबै टेक्स्ट आइकन्सहरु चाहिँ मजाले नै देखिन्छ। बट मेक श्योर तपाईले अटो ब्राइटनेस चाहिँ इनेबल गर्नु भएको छ भनेर। लास्टली यो फोनको डिस्प्लेले HDR कन्टेन्टहरु सपोर्ट चाहिँ गर्दैन बट तपाईले OTT प्लेटफर्महरु जस्तै Netflix, Amazon प्राइमहरुमा फुल HD रेजोल्युसनमा कन्टेन्टहरु हेर्न सक्नुहुन्छ। सो ओभरअलमा भन्नुपर्दा Redmi Note 12 5G has the best display under 30,000 in Nepal. Performance को कुरा गर्नुपर्दा Redmi Note 12 5G मा Snapdragon 4G1 प्रोसेसर आउँछ with 6GB RAM plus 128GB storage or 8GB RAM plus 256GB storage options. नर्मल टास्कहरु जस्तै सोशल मिडिया एप्स, वेब ब्राउजिङ, वाचिङ भिडियोजहरु जस्तो टास्कहरु चाहिँ यो फोनले इजिली नै ह्यान्डल गर्छ बट गेमिङमा स्पेशली PUBG मोबाइलमा चाहिँ हामीले त्यति छिटो बुझेन। PUBG मोबाइलमा यो फोनले स्मुथ ग्राफिक्समा 40 FPS सम्म सपोर्ट गर्छ र यो फोनमा जाइरो सेन्सर पनि आउँछ। तर हामीले गेम खेल्दा मुभमेन्टहरु त्यस्तो स्मुथ पाएनौं कम्पेयर टु अदर फोन्स इन दिस सिमिलर प्राइस रेन्ज। मेबी अब Snapdragon 4Gen 1 न्यू प्रोसेसर भएर होला PUBG मोबाइल त्यस्तो राम्ररी अप्टिमाइज भएको छैन बट अहिलेलाई चाहिँ गेमिङ एक्सपिरियन्स हामीले त्यस्तो राम्रो पाएनौं। अल्सो CPU थ्रोटलिङ टेस्टमा पनि Redmi Note 12 5G ले डिसेन्ट नै परफर्म गर्यो। ओभरअलमा Redmi Note 12 5G ले राम्रो परफर्मेन्स अफर गर्छ बट यो प्राइस रेन्जमा बेस्ट भने छैन। Moving on to its cameras, Redmi Note 12 5G मा 48 मेगापिक्सल को मेन क्यामेरा सेन्सर आउँछ भने 8 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को डेप्थ सेन्सर आउँछ एट द ब्याक साइड। Whereas फ्रन्टमा हेर्नुहुन्छ भने 13 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। डेलाइट फोटोजहरुको कुरा गर्नुपर्दा मेन 48 मेगापिक्सल क्यामेराबाट लिएको इमेजेसहरुमा प्लेन्टी अफ डिटेल्स देख्न सकिन्छ। कलर्स र कन्ट्रास्ट त्यस्तो अग्रेसिभ छैन प्लस डायनामिक रेन्ज पनि डिसेन्ट नै पायौं। लो लाइटमा भने डिटेल्स र कलर्सहरु दुवै लस हुन्छ। यसैगरी डे लाइटमा अल्ट्रा वाइड एंगलबाट लिएको फोटोजहरुमा कलर्स र कन्ट्रास्टहरु डिसेन्ट नै छ बट 8 मेगापिक्सल क्यामेरा भएर होला डिटेल्सहरु मिसिङ भएको पायौं। पोर्ट्रेट मोडबाट लिएको फोटोजहरुमा एज डिटेक्सन राम्रो नै छ बट डायनामिक रेन्ज भने खासै राम्रो पाएन। मुभिङ अन टु द सेल्फिज, 13 मेगापिक्सल को फ्रन्ट क्यामेराबाट सेल्फिजहरु डिसेन्ट नै आउँछ बट स्किनको कलर टोनहरु पनि कन्सिस्टेन्ट छैन। अब भिडियोको कुरा गर्नुपर्दा बोथ फ्रन्ट एन्ड ब्याक क्यामेराबाट 1080p at 30 fps सम्म भिडियो रेकर्डिङ हुन्छ र OIS मिसिङ भएकोले गर्दा भिडियोजहरु शेकी आउने रहेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा Redmi Note 12 5G मा तपाईले Android 12 पाउनुहुन्छ आउट अफ द बक्स बट रिसेन्टली वी गट Android 13 अपडेट अन Redmi Note 12 5G रिभ्यु युनिट। अन टप अफ Android 13 हामीले यो फोनमा MIUI 14 पाउँछौं एन्ड सो फार हामीले त्यस्तो मेजर इश्युजहरु पाएको छैन अन द सफ्टवेयर साइड। सो फार UI इज मोर देन रेस्पोन्सिभ। On the battery side, Redmi Note 12 5G मा massive 5000 mAh को ब्याट्री आउँछ which can easily give one day battery life in normal usage. And यसमा आउने 33 वाट को फास्ट चार्जरले 30 मिनेट्समा अराउन्ड 50% जति ब्याट्री चार्ज गर्न सक्छ र फुल्ली चार्ज गर्नलाई भने 1 आवर जति लाग्छ। So this was Redmi Note 12 5G र यो फोन चाहिँ दुईटा भेरिएन्टमा अवेलेबल छ इन दी नेपाली मार्केट। 6+128GB को प्राइस रहेको छ रुपीस 29999 भने 8+256GB को प्राइस रहेको छ रुपीस 31999। यो फोनको प्लस साइडको कुरा गर्नुपर्दा हामीलाई यसको डिस्प्ले एकदमै मन पर्यो।
एन्ड फेरि पनि भन्छु कि दिस फोन हेज वान अफ द बेस्ट डिस्प्ले अन्डर 30K एन्ड इट अल्सो कम्स विथ गुड लुकिङ डिजाइन IP53 को रेटिङ प्लस हामीले यो फोनसँगै कभर र 33 वाटको फास्ट चार्जर पनि बक्समै पाउँछौँ अन द डाउन साइड गेमिङ एक्सपिरियन्स वाज नट द्याट गुड इन दिस प्राइस रेन्ज हावेभर Redmi Note 12 4G को कम्पेयरमा Redmi Note 12 5G को पर्फर्मेन्स राम्रो छ ओके गाइस सो तपाईहरुलाई चाहिँ Redmi Note 12 5G कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा भनिदिनु होला र तपाईको पर्सपेक्टिभमा चाहिँ अब यो फोनमा राम्रो र नराम्रो कुराहरू के थियो त्यो पनि शेयर गरिदिनु होला र यो भिडियोलाई मन परे लाइक शेयर एन्ड सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला टिल देन सी यु इन माई नेक्स्ट भिडियो बाइ